काठमाडौँ महानगरपालिकाले सुरुदेखि नै निशुल्क रूपमा जनताहरूलाई जुन कन्ट्याक्ट ट्रेसिङमा परेका र लक्षण देखिए कोभिड 19-बाट लक्षण देखिएहरूलाई निशुल्क रूपमा सेवा स्वाब कलेक्सन गरेर केन्द्रीय प्रयोगशाला टेकुमा दिएर त्यसको रिजल्ट आउँथ्यो र यो क्रमलाई हामीले कन्ट्याक्ट ट्रेसिङ लक्षण देखिएका बिरामीहरूलाई निरन्तर रूपमा गरिरहेका थियौँ र बिचमा केही समय यो सङ्क्रमणको जुन एउटा कम भयो निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ कम भएकोले उच्च जुन वृद्धि दर कम भयो भइसकेपछि धेरै कम भइसकेपछि तापनि हामीले लक्षण देखेका रोकेका थिएनौँ जब जुन अहिले चैतको अन्तिमबाट नयाँ जुन भेरिएन्ट सहितको जुन कोभिडको लक्षण के अरे सङ्क्रमणको सङ्ख्या बढ्यो र त्यससँगै हामीले जुन भएको हाम्रो पिसिआरलाई एकदम स्पिड अप गर्दै गएका छौँ जुन पहिलेको तुलनामा बिस्तारै जति हाम्रो चाहिँ लक्षण देखेका छन् कन्ट्याक्ट ट्रेसिङमा परेका छन् तिनीहरूलाई चाहिँ हामीले हाम्रो 32 वडामा रहेको सहर स्वास्थ्य क्लिनिककोबाट हामीले चाहिँ उनीहरूको स्वाब कलेक्सन गर्ने गरेका थियौँ र अझै अहिले चाहिँ हामीले जुन बिचमा फेरि हामीले के गर्यौँ भने 5 केन्द्र तोक्यौँ 5 केन्द्रमा एउटा वडाहरू बाँडेर 5 केन्द्र तोकेर व्यवस्थापन गऱ्यौँ र जुन वडामा केन्द्र परेको छैन तापनि हामी त्यो ठाउँमा गएर पनि त्यहाँ पिसिआर लिनुपर्ने व्यक्तिहरू रहेछन् भने हाम्रो स्वास्थ्य कर्मीहरूको समन्वयमा उहाँहरूले हामीलाई खबर गरेपछि उहाँहरूले हामी त्यहाँ गएर गर्दै आएका थियौँ र अहिले चाहिँ यो जुन यो पिसिआर कन्ट्याक्ट ट्रेसिङ र पिसिआर जुन लक्षणको मात्रा मेक्सिमम भयो र हुँदाहुँदै पनि अब त्यति गर्दा पनि हामी त्यो स्पिड अपलाई गरेर बढाइरहेका थियौँ स्वाब कलेक्सनको लागि र अहिले फेरि यही बिचमा हाम्रा स्वास्थ्य कर्मीहरू पनि अलिकति सङ्क्रमित भएर कोही अस्पतालमा हुनुहुन्छ कोही होम आइसोलेसनमा हुनुहुन्छ तापनि यसलाई फेरि यसलाई हामी रोक्नु हुँदैन भनेर हामी केही जनशक्तिहरू थप गरेर यसलाई आजदेखि फेरि जुन जुन ठाउँमा चाहिँ गर्नुपर्ने आवश्यकता छ त्यही त्यही वडाहरूमा गएर स्वाब कलेक्सन गरेर पिसिआर टेस्ट गर्ने काम चाहिँ बढाएका छौँ र हामी कसैले पनि त्यस्तो कुराहरू वा आफूलाई शङ्का लागेमा अथवा जुन कन्ट्याक्ट ट्रेसिङमा पर्नुभएको छ भने सम्बन्धित वडाको हाम्रो स्वास्थ्य कर्मी साथीहरूसँग समन्वय गरेर तपाईँहरूले आफूले निशुल्क रूपमा पिसिआर टेस्ट गर्न सक्नुहुनेछ र सबै नगरवासीहरूलाई आफ्नो स्वास्थ्यलाई सुरक्षित राख्ने र अरू स्वास्थ्यलाई सुरक्षित अरूलाई पनि सुरक्षित बनाउनको लागि पिसिआर टेस्ट गरेर यसको जुन नतिजाको आधारमा हामी चाहिँ यो जुन रोकथाम नियन्त्रण गर्न हामीलाई पनि सहज हुन्छ भन्ने हिसाबले पनि यो कामलाई चाहिँ हामी बढी प्राथमिकतामा राखेका छौँ। यसमा त अब यहाँले भनेको कुरामा हामी अहिले हुन त नेपाल सरकारले पनि यसमा विभिन्न टेलिफोनमै हरेक के अरे घन्टीमा चाहिँ स्वास्थ्य मापदण्ड आउन घरभित्रै बसौँ बाहिर नजाउँ आफू बचाउँ अर्कालाई पनि बचाउँ भन्ने जुन एउटा म्युजिक सहितको त्यो आएको छ यो समयअनुसार परिवर्तन गर्दै म्युजिक पनि परिवर्तन भएको छ र काठमाडौँ महानगरपालिकाले जुन भिडभाड हुने ठाउँहरू जो बिहान चाहिँ त्यो जुन भनौँ न तरकारी फलफुल बिक्री गर्ने स्थानहरू जुन त्यस्ता पसलहरू बढी ठाउँहरूमा चाहिँ हामी माइकिङ गरेर र ठाउँ ठाउँमा अरू जस्तो मठ मन्दिरको आसपासका क्षेत्रहरूमा त्यो जुन सङ्क्रमित एरिया बढी भएको ठाउँहरूमा चाहिँ हामी 5 वटा माइक प्रयोग गरेर यो सचेतना कार्यक्रम चाहिँ सुरु गरेका छौँ एउटा भने अर्को चाहिँ हरेक वडामा एउटा सचेतना टिम गठन गरेर जुन एउटा वडा अध्यक्षको नेतृत्वमा सचेतना टिम त्यहाँ विद्यालयका शिक्षक भयो स्वयंसेविका महिला स्वयंसेविकाहरू भयो कर्मचारी राखेर आवश्यकताअनुसार वडावडाले पनि 32 वडाले चाहिँ गर्ने गरी काठमाडौँ महानगरपालिकाले एउटा सचेतना टिम गठन गरेको छ। सचेतना टिमले जुन सचेतना जगाउनुको साथसाथै कोभिड बिरामीका उपचार बिरामीबाट सङ्क्रमित भएका बिरामीहरू लाई चाहिँ कसरी व्यवस्थित गर्ने घरमा कसरी बसेका छन् त्यसको निरीक्षण गर्ने कन्ट्याक्ट ट्रेसिङलाई बढी जुन प्राथमिकता दिन लगाउने जस्ता कार्यहरू गराउने गरी बजेट पनि विनियोजित गरेर वडावडा कार्यालयमा पठाएर त्यो काम सुरु भइसकेको अवस्था छ। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हेल्दी र अझै थप यस्तो पऱ्यो भने हामी थप जनशक्तिहरू थपेर पनि कार्य गर्ने गरी नगर कार्यपालिकाको बैठक निर्णय गरिसकेको छ। आवश्यकताअनुसार हामी त्यो पनि परिचालन गरेर अहिलेको जुन सङ्क्रमणलाई व्यवस्थित गर्न यो जुन सङ्क्रमित बिमारीहरूलाई चाहिँ आइसोलेसनमा अस्पतालसम्म पुर्याउने कुराहरूदेखि लिएर काम गर्ने गरी गरेका छौँ भने त्यस्तै
विपन्न संक्रमित परिवारहरुलाई पनि उनीहरु विपन्न छन् संक्रमण भएको छ उनीहरु कहीं जान सक्दैनन् खाना नपाउन सक्छन् बस्ने व्यवस्था नहुन सक्छ तिनीहरुलाई पनि व्यवस्थित गर्नको लागि हामीले बजेट विनियोजित गरेर वडा कार्यालयमै पठाइसकेका छौ वडा मार्फत ती त्यस्ता व्यक्तिहरुको पहिचान भएसम्म र उहाँहरुले खबर गरेसम्म हाम्रा जनप्रतिनिधिको टिमले त्यहाँबाट तिनीहरुलाई चाहिँ एउटा करे यो भोकै नपर्ने गरी खानाको व्यवस्था र बस्नको व्यवस्था समेत गर्ने गरी बजेट हामी छुट्याएर वडामा पठाइसकेको छ उहाँहरुले काम सुरु गरिसकेको भएको अवस्था छ